कसको बिहे भनेर सोध्यो भने के भन्नुहुन्छ? मेरै श्रीमानको भन्ने मैले बिहे गरिदियो भन्ने। बिहे गर्ने बेलामा बाउ चाहिने, बाउ अर्को लिएर बेहुला भएर गयो, अब बाउलाई बोलाएर बिहे गरिदिने त होला नि, अब के गर्नु? बाउको बिहे गरिदिने होला नि त नि। अब ल्याइसकेको कुरा अब बिहे गरिदिने त नक्कले नभएको अर्को कान्छी लिएर जान्छ। यी थरीकै सबैभन्दा सस्तो गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। अनलाइन सोफा सेन्टर इटहरी हलगाडा चोक, फोन नम्बर 9813870। अचम्मको घटना, छोराले बुहारी घरमा ल्याइसके अनि अब छोराको झैँ झैँ बे गरिदिनु पर्ने कुरा बुवा आमालाई राम्रोसँग थाहा छ। तर के भइदियो भने बुवा नै उल्टो बुढेसकालमा बेहुला बनेर अर्को केटी लिएर टाप ठोकेपछि छोराले बोलाए, बुवा अब यहाँ सम्धि सम्धि टाउको जुदाजुद गर्नुपर्छ, हाम्रो रीतिरिवाज गर्नुपर्छ, आउनुहोस् भन्दा पनि बुवा आएन। अचम्म लाग्छ। च्या खोज्नुको समस्या थियो त्यतिखेर, तरकारी खोज्नु जाने भन्ने, डाँडा डाँडा नेट चल्ने ठाउँ ठाउँमा जाने। अब नेटमा कुरा हुँदो रहेछ, हामीलाई त खासै थाहा भएन त्यतिखेर त। अब नेटतिर बोल्नु हुँदो रहेछ, अब के बोल्नुहुन्छ, खालि अब आज एक दिन गयो भने अब दिन बिराइ बिराइ जानुहुने कि। अहिले नल्याउँदा ल्याइसक्नु भएको हो भने चाहिँ घरै आउनु, छोराछोरीलाई हेर्नु, आफ्नो छोराछोरी अब जेलतिर कोच दियो भने जेठीले अब त्यो त अब तिनजुरी अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा स्वागत छ। आज हामी उदयपुर जिल्लाको कटारी नगरपालिका वार्ड नम्बर 8 आहाले फेदी भन्ने ठाउँमा आइपुगेका छौँ। म यो कुरा सबै कुरा म उहाँहरूसँग गर्न गइरहेको छु, कृपया भिडियोलाई अन्तिम समय र सक्दो सेयर गरिदिनु होला। नमस्कार, के नाम हो तपाईँको? मेरो समीर तामाङ। बे हुन आँटेको छोरा चाहिँ कुन तपाईँको? तपाईँको हजुर। तपाईँले बुहारी जस श्रीमती घरमा ल्याइसक्नु भएको थियो? हुनुहुन्थ्यो, मैले नल्याउँदाखेरि सल्लाह गरेको थिइनँ, अनि जब मैले अनि ल्याएर मैले बुवालाई पछि सल्लाह दिँदाखेरि मङ्सिरमा ल्याएको, मङ्सिर पुस माघ फागुन चैत वैशाख जेठ आज साउन महिना हेर्ने बुवा। अनि पछि बिहे त गरिदिनु भयो होला नि त? मैले गरेँ, माघमा गरेँ। अनि त्यतिखेर सम्धि कहाँ गयो भनेर सोध्यो भने त सम्धिले त अर्को सम्धिनी लिएर गयो भनेर भनेको, जन्ती जानेहरूले भनिदिएको। ए हो, त्यो अर्को लिएर गयो नि तपाईँको तामाङहरूको त बेमा अब सके नसके खसी नसके बाख्रा काट्दा नि भयो, बाख्रै काटेर भयो नि बे गर्दिनु बाउको, के गर्नु? जन्ती को को जानुहुन्छ? जन्ती तपाईँ जानुहुन्छ? गइहाल्छु नि म त, किन नजानु, एकदम खुसीले गाडी लाने हो त, झन् रिस्कु हो, खुसीले जाने हो। अनि कसको बिहे भनेर सोध्यो भने के भन्नुहुन्छ? मेरै श्रीमानको भन्ने, कान्छीपुरी मैले बिहे गरिदियो भन्ने हो, यही भन्ने हो। मेरो पनि माइती उही हो, त्यसको पनि ती हो, एकै ठाउँ हो। तर के भरे साउता साउता भेट्नु नपाइकन चाहिँ यस्तो जगटा जान्छ होला तपाईँहरूको? हुँदैन हुँदैन। के नाम हो रे तपाईँको श्रीमानको? धनबहादुर तामाङ। धनबहादुर तामाङ होइन, धनबहादुर तामाङ तपाईँको अब यही हो अन्तिममा बुढेसकालमा बुढो हड्डी चाहिँ चिलाएको चिलाएको हो कि जस्तो पनि लाग्यो, किनभने नि यो छोरा जवान, अझै अर्को छोरा पनि जवान, नाता नातिना नि छ, बुहारी पनि छ, तर तपाईँलाई चाहिँ त्यो बुढेसकालमा के चढेको भन्दा के चढेको जस्तो लाग्छ? अब कुखुरे पैसा, कुखुरे पैसा होइन, अब 16 वर्ष पैसा लागेको होला। हो नि भाइ, बुवाको गर्लफ्रेन्ड देख्नु भएको तपाईँले? गाउँको हाम्रै गाउँको हो त्यो, अब नानीहरूले त देखेको छ कि छैन, हाम्रै गाउँको, मसँग त म्यासेन्जरमा कुरा भइरहेको थियो क्या पहिला। अनि 81 के भयो भने उसले मलाई ब्लक गरेछ, हामी त अब सानोमा बच्चैदेखिको साथी हो नि त त्यो केटी। ए के नाम? त्यो नामै थाहा छैन क्या, नाम त थाहा छैन, म्यासेन्जरमा दुई तिन दिन राम्री त्यस्तै हो, अब सानैदेखिको हाम्रो बच्चैदेखिको साथी हो। अनि मैले चाहिँ सुने कि अब कता कता अब दिदीले कुरा गर्नुभयो कि यस्तो यस्तो अब यिनीहरूको यस्तो यस्तो चलिरहेको छ अरे हेर कान्छी, अब के हो कस्तो हो कुरा बुझ्यो भेनाजुसँग भन्नुभयो क्या दिदीले। अनि म भेनाजु मसँग म्यासेन्जरमा कुरा भइरहेको थियो, अनि मैले सोधिरहेको थिएँ क्या भेनाजुलाई, तपाईँ के हो यस्तो यस्तो कुरा सुनिरहेको छ भेनाजु अर्कै ल्याखारे भन्ने बेलामा चाहिँ के भन्नुहुन्थ्यो? छाला उतार्नु पर्ने हो क्या भन्नुभएन? ए के भने, मैले त्यो
भनेको नि अब तपाईँले पछि गएर त्यस्तो नराम्रो काम गरेको यदि ल्याएकै हो रहेछ भने चाहिँ फेरि राम्रो हुँदैन भेनाजु भनेर मैले भन्दाखेरि ल्याएकै छैन त्यस्तो नराम्रो नसोच मैले ल्याएन त्यत्रो छोराछोरी बिहे गरिसक्यो मेरो ल्याउनु त कहाँ अहिले पनि ल्याएको छ त भागेको पो छ नि त बाहिर बाहिरै बस्नुहुन्छ नि त अनि ठ्याक्कै मैले चाहिँ कसरी थाहा पाएँ भने ठ्याक्कै स्टोरीमा फोटो लाउनु भएछ भेनाजुको हेर्नु है त्यो केटीको अब जे भयो भने आफ्नै गाउँको केटी झुकेर पस्यो होला नि त कहाँ झुकिन्छ त्यो अब स्टोरीमा त आफूले नलाएसम्म कसरी चाहिँ बस्छ त फोनमा थिचेर झुकेर बस्यो होला नि त्यस्तो होइन अनि मैले ठ्याक्कै स्टोरीमा के गरेँ भने स्क्रिनसट गरिहालेँ मैले ठ्याक्कै देख्ने बित्तिकै हजुर सिङ्गल भेनाजुको स्टोरीमा लाउनु भएको अनि मैले ठ्याक्कै स्क्रिनसट गरेँ अनि मैले ठ्याक्कै भेनाजुलाई फोन गरेँ के हो भेनाजु तपाईँले त केटीको फोटो लानु भएको त स्टोरीमा भनेको कहाँ लाछु मैले लाएकै छैन तिमीले त्यत्तिकै भन्छौ भने के तपाईँले हामीलाई चाहिँ के मान्छे गर्ने छैन के हो मान्छे होइन जस्तो लागेको छ हामीले पनि अलिअलि पढेको छु भने क्या मैले यस्तै गरेर अनि ठ्याक्कै हेर्ने बित्तिकै डिलिट पठाइदिनु भएन मैले तानिरहेको थिएँ त्यो अब त्यस्तै अब लाएकै छैन भन्नुहुन्छ भनेर मैले चाहिँ स्क्रिनसट गरेर राखिरहेको थियो भने मैले ट्याक्कै फोन गर्ने बित्तिकै त्यसो भन्ने बित्तिकै हतपत फोन काट्नु भयो कि काटेर हतपत डिलिट गरिहाल्नु भयो क्या अनि तपाईँले डिलिट गरे पनि यहाँ भोलिको दिनमा प्रमाण चाहियो भने मसँग स्क्रिनसट गरेर राखेको छु भेनाजु भनेर मैले ठ्याक्कै पठाइदिइहालेँ क्या अनि त्यहाँबाट मलाई ब्लक गरिदिनु भयो भेनाजुले अनि ब्लक गरिदिनु भयो अनि ब्लक गरिदिनु भयो अनि ब्लक गरेर फेरि एकछिनमा अन गर्नुभएछ अनि अन गर्ने बित्तिकै म त यस्तो रिस उठेँ नि म त यति धेरै रिस उठेँ अब यत्रो छोराछोरी छ हेर्नु है त अब त्यो गोइराभित्र अहिलेसम्म दिदी बिहे गरेदेखिको हामी अहिलेसम्म त्यो गोइरामा पुगेकै छैन अनि त्यहाँबाट तपाईँ दिदी यति धेरै दुःख गरेर छोराछोरी चारवटा छोराछोरी पालेर दुःख गरिराख्नु भएको छ भने तपाईँ चाहिँ बाहिर बाहिर मोज मस्ती गर्दै हिँड्नुहुने भनेर मैले त अलि मुख पनि छाडिदिएँ क्या अब म चाहिँ ऊ हस्पिटलमा थिएँ हस्पिटलमा त्यहीँ हस्पिटलमा अब अरू पनि थिएँ अलिकति बाहिर निस्केर तपाईँले यस्तो गर्नु चाहिँ पाइँदैन भोलि गएर तपाईँलाई प्रमाण खोज्दा पनि मसँग प्रमाण छ स्टोरीमा तपाईँले हालेको फोटो छँदैछ अहिले पनि मैले राखिरहेको छु अनि त्यसो भन्दाखेरि मैले त्यस्तो गरेकै छैन ल्याएकै छैन होइन यो कुरा तिमीले कहाँबाट देख्यो भन्नुहुन्छ क्या हेर्नु त अब स्टोरीमा फोटो देखिरहेछ त होइन भनेर चाहिँ कसरी भन्ने भन्नु न तपाईँहरू अनि त्यहाँबाट अनि ठ्याक्कै फेरि फोन काटेर ब्लक गर्नुभयो क्या अनि अहिलेसम्म कन्ट्याक्ट बिना मसँग चाहिँ कन्ट्याक्ट छैन भेनाजु अनि भाइ बुवाले त मेरो छोराछोरी होइन भन्दो रहेछ त आमालाई त हो खै मम्मीलाई भन्नुहुन्छ होला हामी अब हामीलाई चाहिँ किनकि अब छोरछोरी हामीलाई पनि छोरछोरी जस्तो त हामीलाई पनि गर्नुहुन्न किन अब सौता सौतेनीको छोरा जस्तो गर्नुहुन्छ हामीलाई पनि बाउले हजुर हामीसँग राम्रोसँगले बोल्नुहुन्न अब दाई भाउसँग त बोल्नुहुन्छ होला नि उहाँसँग चाहिँ अब झर्की फर्की गरेर बोल्नुहुन्छ अब राम्रो कुरो भन्दा पनि आउनु घरमा तपाईँले बिहे गरेकै छ भने लिएर आउनु मिलेर बसौँला अब भएको सम्पत्ति कति छ बाँडचुडी खाउँला भन्नु भन्दा पनि अब बुवाले नराम्रो व्यवहार गर्नुहुन्छ अब भोलि गएर आज जुन बेला बाउले छोराछोरी चिन्ने बेलामा छोरा बाउले चाहिँ छोराछोरी नचिन्दाखेरि अब भोलि मर्ने बेलामा छोराछोरीले बाउ नचिन्दा पनि केही फरक पर्दैन क्या पालो त त्यही हो नि त होइन अब कति अब कति नै छ र धेरै भयो अब त्यही 5-10 वर्षको कुरा हो होइन त्यति बेलाको समय कस्तो हुन्छ भन्ने कुरा त त्यो तपाईँको बुवाले नबुझेको कुरा हो नि त होइन बच्चा बच्ची भएको छैन तपाईँको मेरो छ एउटा छोरी भएको छ छोरी छोरीले बाजे देखेको छैन छैन देखेको त अहिले अब हजुरलाई देखेको छैन के अरे आँखे आँखे भन्छ होइन तपाईँको आँखे देखेको छैन होइन आँखे त उता अर्को आँखीसँग मस्त छ त नि होइन अब कुरा सुन्नामा चाहिँ हामीले उतातिर पनि छोराछोरी भइसके अरे भन्ने कुरा चाहिँ सुनाइमा आएको छु तर हामीले देखेको चाहिँ छैन छोराछोरी भइसक्यो अब म त्यसलाई छोड्नु पनि सक्दिनँ भन्ने मान्छेको कुराबाट चाहिँ सुनिरहेको छु अब हो कि होइन त्यो त हामीले देखेको छैन अनि दिदी तपाईँको बिहे भएको कति वर्ष भयो चाहनेमा कति मेरो बिहे भएको त भयो 25 वर्ष 25 वर्ष भयो 16 वर्षमा बिहे भएको म 39 सालको हो अनि 25 वर्षपछि श्रीमानले अर्को लिएर हिँड्यो घरबाट त म कमाउनु जान्छु स्याङ्जा जान्छु भनेर जान्नु ए अँ कुन खालको स्याङ्जा गएछ त हो नि खोइ अब हजुरहरूलाई मलाई के थाहा अब म कडा दिउँदो नगएको अब कुन खालको स्याङ्जा त्यो कान्छी भन्ने स्याङ्जा रहेछ त्यो कान्छीको बाबामा चाहिँ के भन्छ अहिले छोइन बाउ बहिनी दाजुभाइ माइतीहरू त होला नि त कान्छी आमापट्टिको चाहिँ 4 भाइ 16 छ अनि त्यो माइतीहरूले केही भन्दैन उनीहरू उहाँ तपिनु रिस्क मतलबै छैन अब सानी आमातिरको भाइहरू छ तर त्यस्तो मतलब आउने जाने त्यस्तो खासै गर्थेन इन्डियातिरै बस्ने एकचोटि विदेशतिर बसेर आएको हो अनि नेभरसँग बिहे गरेको थिएँ अरे उतातिर पनि छोडेर इन्डियातिर बस्ने गर्दा गर्दै भेनाजुसँग पो भेट भएछ कताबाट ए अनि भेनाजुले ओहो भेनाजु साली भन्यो त्यति त्यतिकै नि त्यस्तो त नहुनु पर्ने नि तर हो नहुनु पर्ने अब
भइगयो अब के चाहिँ गर्नुपर्ने हो अब हजुरहरूले गरिदिनु भोलि भेना भेना आयो भने त फेरि भोलि धोती न टोपी हुन्छ होला त्यही भएर डराएर भागेको होला नि होला अब गल्ती गरिरहेछ होइन त्यही त सालीदेखि कतिको डराउँछ म त्यही भएर त अब मलाई ब्लक गरिदिनु भयो होला त भेनाजुले अब जे भए पनि हामी चाहिँ दुईवटा मम्मी हो एउटै मम्मी हाम्रो दिदी बहिनी बिहे गर्नु भएको बुवाले चाहिँ ए अनि त्यही भएर अब कोही छैन तेरो को छ तैँले के गर्नु सक्छ तेरो कोही छैन न तेरो बाबु माइतीले के गर्छ तैँले के गर्नु सक्छ भन्ने अरे क्या भेनाजुले दिदीलाई जहिले धम्की दिनु हुने अरे क्या अनि त्यही भएर अब जे भए पनि एकचोटि चाहिँ अब मिडिया लाउँछु भन्ने कुरा गर्नुभयो दिदीले त्यही भएर चाहिँ हामी पनि यसो अनि अब तपाईँको सौदा चाहिँ अब जे जस्तो भयो नि आइहाले आइहाले अब मेरो पनि जिन्दगी हो मेरो म त्यसै छोड्दिनँ भन्दै आयो भने चाहिँ के गर्नुहुन्छ छोड्दिनँ भने अब आओस् त अनि के मिलेर बस्नुहुन्छ त अब मिल्नु परेन अब म छोड्दै छोड्दिनँ भन्यो भने अब के गर्नु त्यसलाई काट्नु भएन मार्नु भएन कमाएर खुवाउनु सक्नु पर्यो तर श्रीमानको कमाइ चाहिँ उसलाई मात्र दिनु पाइँदैन दुईपट्टि दिनु पर्यो अनि श्रीमानले बुढेसकालमा के कमाउँछ होला अनि नकमाए पनि अब नखायो भने झन् लिँदै हामी पनि नलिने नखोज्ने बस्नु चाहिँ कसरी बस्ने अनि अब बस्नु पालो पालो गर्नु दुईटा घर बनाउनु तल्लो घर माथिल्लो घर पालो पालो बस्नु अब त्यो त लिएर आएपछि थाहा हुन्छ अब लिएर यहाँ के गरिराख्नुहुन्छ भेनाजुले अब कसो गरी मिलाएर राख्नुहुन्छ कि के गर्नुहुन्छ त्यो त यहाँ आउनुहुन्छ अनि कुरा हुन्छ त्यसपछि एउटै घरमा त बस्नु सक्नुहुन्न होला अब त्यो त ल्याउने मान्छेलाई नै थाहा होला अनि तपाईँ चाहिँ के भन्नुहुन्छ अब साउता ल्याएपछि आएपछि अब कहाँ राख्ने अब भरे त श्रीमानले अब तिमीहरू जेठी कान्छी मिलेर बस भन्यो भने अनि तपाईँहरू चाहिँ कसरी बस्नुहुन्छ त्यो त उसले मिलाउनु पऱ्यो एउटै घरमा राख्नुहुन्छ कि अब फाल्टै बनाएर राख्नुहुन्छ त्यो त उहाँले जान्दछन् अब एउटै घरमा बस्दा त भरे तपाईँहरूको नि कपाल रहँदैन होला अब त्यो त के हुन्छ हुन्छ पछि होइन त्यस्तो चाहिँ नहोस् कि अब मिलेर बस्दाखेरि त्यहाँ छ जग्गा छ तलतिर मासतिर यसो घर बनाउनु ठाउँ हाम्रो छ ए भनेपछि तलतिर मासतिर बनाउँदा भइगयो नि छिमेकी झन् राम्रो म सक्दिनँ बनाउन अब उहाँले बनाउनु पऱ्यो उसले बनाइदिनु पऱ्यो अब स्वास्नी बिहे गर्ने मान्छेले बनाइहाल्छ नि तपाईँले बनाउनु पर्छ र अन्त मेरो त छँदैछ मैले बनाएको अनि अब भाइ अब बाउले त अर्को ल्याइहालेछ के के भन्नुहुन्छ बाउले यो भिडियो हेर्नुभयो भने बाउले अर्को ल्याउनु भइहालेछ अब जे जस्तो भयो नि अब होइन नेपाल आओस् अब अहिले त इन्डिया हुनुहुन्छ होला अब के कस्तो हुन्छ अब नेपाल त आउनुहुन्छ होला नि पक्कै अब बुढेसकालमा अब बिहे गरिहाल्नु भएछ नेपाल त पक्कै आउनुहुन्छ होला नि त अब उतै त बस्नुहुन्न होला बुवा पक्कै पनि अब नेपाल आओस् नेपाल आएपछि अब के कस्तो हुन्छ तपाईँको बाजेले पनि दुईवटा बिहे गरे हो हजुर आखेले हो त दुईवटा सासु मेरो ए तपाईँको दुईवटा सासु ए त्यही भएर बाउले दुईवटा बिहे गरे अब त्यही भएर छोराले पनि म वंश के भन्छ के धान्छु भन्छ नि वंश धान्छु भनेर चाहिँ मैले नि दुईवटा बिहे गरेको भन्छ विचार त त्यही हो अब बुवाकै दुईवटा अनि छोराले पनि दुईवटा पछि छोराले नि दुईवटा ल्याइदिएला नि फेरि यता ल्याओस् ल्याओस् ल्यायो भने घरमै ल्याउनु पऱ्यो क्या लिएर हिँड्नु पाएन बाहिर बाहिर उसले उसको कान्छीलाई चाहिँ घरमा ल्यायो भने त अनि भरे काटाकाट हुन्छ जगटा ए जेठी यता उति मेरो बुढा खोस्ने भन्दै हुन्छ धेरैको त्यस्तो भएको छ हाम्रो तामाङको हुँदैन तामाङको हुँदैन अब साउतालाई चाहिँ के भन्नुहुन्छ यो भिडियो हेर्दैछ भने अब उसले सुनिसक्यो होला अब के भन्नु त के नभन्ने राम्रोसँग हेरोस् आइज भन्नुहुन्छ म आइज भन्छु घरै आइज जेठी कान्छी मिलेर बस्छु मिलेर बस्छु हो हो बरु त्यो श्रीमानलाई चाहिँ कसरी हुन्छ चेप्टाउने होइन दुईजना भएर कि कसरी अनि फेरि यहाँ आयो भने त काण्डै काण्ड हुन्छ होला अनि तपाईँहरूको अब सम्हाली नसक्ने गरी अनि त्यही भएर पनि भाग्यो होला नि यहाँ आएपछि त के हुन्छ हुन्छ पछिको कुरो पछिको कुरो अरे अब हेर्नुहोस् है अब यो अब चाहेर नचाहेर तपाईँहरूको यो भइसक्यो होइन अब यसको समस्याको समाधान निकास त खोज्नु पऱ्यो तर अलिअलि अलिअलि दिदीलाई चाहिँ थाहा रहेछ भित्र कुराहरू अब उतातिर आउने उसको माइती पनि उतै गाउँतिरै हो अनि माइतीतिर आउने बेलामा चाहिँ अब भेट्ने उतैतिर जाने सँगसँगै जाने आउने चाहिँ गर्थ्यो अरे कि ए यहाँ कटारीमा विदेशबाट आएपछि केटी चितवनबाट यहाँ आउने कटारी आउने हाम्रो श्रीमान यहाँबाट कटारी जाने अनि भेट हुने केटी माइत जाने अनि बुढो घर आउने ए अनि कटारीमा चाहिँ किन भेटेर रहेछन् त त्यो त म के जानु सोध नभन्ने कटारी कहाँनिर भेट्दा रहेछन् खोइ त्यो पनि थाहा छैन मलाई त थाहा छैन है त्यही भएर त मैले कति कराएँ के गरेँ अनि झै झगडा पनि भयो कुट्टाकुट पनि भएको अनि हिँडिहालेको झै झगडा हुँदा चाहिँ के भन्थ्यो म ल्याउँछु अब भन्यो
ल्याउँदिनै भन्ने ल्याउँदिनै भन्ने ल्याउँदिन मैले म ल्याउँदै ल्याउँदिनँ अब बुढो भान्जीले कहाँ ल्याउँछ र म भेटै भएन म गएकै छैन गएकै छैन भन्ने फोन गर्ने बेला एक दिन कटारीमा बास बस्नु बसेको यसलाई फोन गर्नु लागेको भान्जा आएछ नागरिकता बनाउनलाई आज भान्जाको नागरिकता बन्नेन भन्नुभयो पहिले चाहिँ अनि बेलुका 5 बजेतिर फोन गर्नु लाउँदाखेरि म आउँदैछु अटो पाएन म हिँडेर आउँदैछु भन्नुभयो होला नि त अन्त भयो नि के गयो आउनु डाँडा डाँडातिर नि फोन गरे हिँड्थ्यो डाँडा ए कति विदेशबाट आएछु त ए छोराले देखेन तिर्नु पऱ्यो नि कसैले देख्नु भएको भएन तपाईँले मैले एक दुईचोटि चाहिँ देखेको अब किनकि हाम्रो त अब घर लास्टै कुनामा पर्छ नि त अनि अब च्याउ खोज्नु जानु भने त्यतिखेर च्याउको समस्या थियो च्याउ खोज्नुको समस्या थियो त्यतिखेर तरकारी खोज्नु जाने भन्ने अनि डाँडा डाँडा नेट चल्ने ठाउँ ठाउँमा जाने अब नेटमा कुरा हुँदो रहेछ हामीलाई त खासै थाहा भएन त्यतिखेर त अब नेटतिर बोल्नु हुँदो रहेछ अब के बोल्नुहुन्छ खालि अब आज एक दिन गयो भने अब दिन बिराइ बिराइ जानुहुने कि अब आज गयो जङ्गल जाने हजुर अब नेट चल्ने ठाउँमा ठल्ने चौचौबाट यसो चिया च्याउनु नि के बोल्दो रहेछ के भन्थ्यो बोल्दाखेरि त्यस्तो त मैले सुनेन फोन सुन्नुभयो बिस्तारी बोल्ने नबुझ्ने कि केही पनि बिस्तारी अलिअलि बुझ्नुहुन्थ्यो हामी यहाँ छ भने ऊ माथि ऊ त्यो घर त त्यहाँ जाने अनि त्यहाँ बोलेको के सुन्नु यहाँ ए मैले मोबाइल पनि खोसेँ फुटाइदिनु भनेर मोबाइल त के राख्ने भए पो देख्नु जाउँ पुरै पहिलेदेखि नै भएर जब 4 वर्ष पुरा पनि भए त अनि कतारदेखि नै ल परेको अनि ए पैसा त त्यतै जाने पैसा अनि ए त्यही भएर पो सबै भएको रहेछ त नि पहिले नै सबै भएको यहाँ नेपाल आउनुभन्दा अगाडि नै ए भनेपछि त उनीहरूको माया प्रीति त नि चान्चु नै हुने रहेछ नि त नि वर्षौँदेखिको रहेछ नि त नि 4-5 वर्षपछि भइसकेको रहेछ त्यही भएर अन्तिममा छुट्न नसकेको होला के होला होला त्यही भएर त लिएर आइनु होला अब त्यस्तो घनिष्ठ मायालाई किन छुटाउनुहुन्छ हौ तपाईँ नछुटाउनु म छुटाउँदिनँ तर लिएर चाहिँ घरमा आउनु पर्यो हो हजुर फेरि यहाँ घरमा आउने बित्तिकै तपाईँले बहुविवाह केस लाएर डाइरेक्ट जेलतिर ठोकिदिनुहुन्छ होला लाउँदैन तपाईँ भएको चाहिँ के गर्नुहुन्छ म चाहिँ के भन्छु भने उहाँलाई चाहिँ अब जे हुनु तपाईँले नल्याउँदा ल्याइसक्नु भएको हो भने चाहिँ घरै आउनु छोराछोरीलाई हेर्नु आफ्नो छोराछोरी अब बहुविवाह केस लाएर जेलतिर कोच दियो भने जेठीले अब त्यो त अब उहाँको हातको कुरा हो नि त भेनाजुको हातको कुरा अब म मिलाएर राख्छु म छोराछोरीलाई हेर्छु भन्नुहुन्छ भने अब मिलेरै बस्नुहुन्छ होला अहिलेसम्म यत्रो वर्ष 1 वर्ष भइसक्यो अब 1 रुपियाँ त्योभन्दा विदेश हुँदासम्म 1 रुपियाँ पैसा नपठाइदिनु भएको क्या भेनाजु कुन देश कुन देश कतार होइन मलेसिया 2 ठाउँ जानुभएको क्या 4-5 महिनामा त्यही 5-10 हजार पठाइदिनु हुन्थ्यो होला कति थियो ऋण त्यतिखेर 1.5 लाख अहिले पनि ऋण छ क्यारे होइन जाने बेलामा 50,000 ऋण काटेर जानुभएको छ अहिले पनि त्यो ऋणले मलाई त्यो ऋण चाहिँ कहाँ जान्छु भनेर काटेको त्यो त स्याङ्जा ए स्याङ्जा कुन खालको स्याङ्जा हो त्यो 50,000 अब म पुगे होइन म पुगे भए म भनिदिन्थेँ अहिलेसम्म त्यो स्याङ्जा गएको मान्छे अर्कै स्याङ्जीसँग गयो मिलेरै बस्नु होला म यही भन्छु होइन के मोक्तान के अरे मोक्तान होइन तपाईँको श्रीमानको नाम धनबहादुर त्यही भएर नामै धनबहादुर रहेछ त्यही भएर दुईवटा धन कमाएको होला नि त धनबहादुरजी तपाईँले यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँ यति कुरा सम्झिनुहोस् भागेर उता इन्डियातिरै बसेर उतै लुकिएर उताउतै म बिलाउँछु भनेर चाहिँ नसोच्नु होला तपाईँको ठुलो गल्ती हो र भोलि गएर तपाईँ अन्तिममा मर्ने बेलामा सुद्धा अब यी हेर्नुहोस् तपाईँको छोराहरू होइन जुन बेला तपाईँलाई बाउको सहारा छ यी छोराछोरीलाई तपाईँको सहारा नहुँदाखेरि भोलि यो छोराछोरीले पनि तपाईँले के आधारले सहारा दिने क्या यो कुरा पनि तपाईँले बुझ्नु होला पृथ्वी त गोलो छ घुमेर आउँछ समय त्यही हो होइन र अर्को कुरो तपाईँले अब ठिकै छ कान्छी लगेर गए पनि कान्छी लिएर आउनुहोस् म मिलेर बस्छु भनेर उहाँले बकैदा साथ भनिसकेको कुरा हो यहाँ रेकर्ड पनि छ तपाईँले हेर्नुहोला आउनुहोस् मिलेर बस्नुहोस् तपाईँलाई सहजीकरणको लागि के कसो गर्नुपर्ने हामीलाई फोन गर्नुहोस् हामी सहयोग गर्नेछौँ।